आज बिहान सञ्चालन गरिएको 11 बजेदेखि सञ्चालन भएको प्रास विशेष लाइभ क्विजको प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामीले जम्मा जम्मी 22 वटा प्रश्नहरू राखेका थियौँ। हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। वेदव्यासका पिताको नाम के थियो? पराशर। यसै गरी स्थापना कालमा पाठ्यक्रम विकास केन्द्रको नाम, पाठ्य पुस्तक तथा निरीक्षण विकास केन्द्रबाट कहिले पाठ्यक्रम विकास केन्द्रमा परिणत गरियो? 2054 महाशिवरात्रि पर्व कहिले मनाइन्छ? फागुन कृष्ण चतुर्दशी। यसै गरी आर्थिक सर्वेक्षण 2075 अनुसार कक्षा 10 सम्मको टिका उधार कति रहेको थियो? 58.5। विद्यालय सुधार योजनाको 8 नम्बरमा के रहेको छ? शैक्षिक सामग्रीको उपलब्धता। यस्तै गरी संशोधित शिक्षा ऐन अनुसार आधारभूत तह कति वर्षको रहेको छ? 9 वर्ष। राष्ट्र सेवा किताब खाना विद्यालय महाशाखा अन्तर्गत कतिवटा शाखा रहेका छन्? 8 वटा। व्यावसायिक शिक्षाका लागि छुट्टै निरीक्षकको व्यवस्था कुन दस्तावेजले ल्याएको हो? राशि पहि 2028। शिक्षकको कार्य सम्पादनको आधारमा गरिने बढुवा प्रमाणीकरण शिक्षक तालिम बापत कति अङ्क दिइने व्यवस्था छ? 3 अङ्क। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कक्षा 4-5 को सक्षमता कतिवटा तोकेको छ? 8 वटा। निजामती कर्मचारीलाई बढीमा कति समयसम्म अस्थायी नियुक्ति गरिन्छ? 6 महिना। स्थायी तह स्थानीय तहको नगर कार्यपालिकामा कतिजना महिला सदस्य रहन्छन्? 5 जना। 13 नम्बरको प्रश्न, लिच्छवीकालीन आदि पुरुष भनेर कसलाई चिनिन्छ? सुपुष्प। लैङ्गिक समानतामूलक राष्ट्र भन्ने सोच कुन आवधिक योजनाको हो? 15। यसै गरी कति दिनको रोजी हाजिरीलाई 1 वर्ष मानिन्छ? 233 दिन। एसएसडिपीले कतिवटा विद्यालयमा बुक कर्नरको व्यवस्था गर्ने उल्लेख गरेको छ? 29,000 वटा विद्यालयमा 29,000 रहेको छ। हामीले आज 67 नम्बरमा यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रशासकीय अदालतले गरेको निर्णय उपर कहाँ पुनरावेदन लाग्दछ? पुनरावेदन लाग्दैन। यसै गरी 18 नम्बरमा कुनै वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो, यो भनाई कसको हो? गुड। यसै गरी हामीले घन 19 नम्बरको प्रश्न राखेका थियौँ, घ वर्गको शिक्षा विकास तथा समन्वय इकाइमा कतिवटा जिल्ला पर्दछन्? सही जवाफ हो 8 वटा। यसै गरी 20 नम्बरको प्रश्न, विवाहमा सम्धिको लडाइँ गर्ने चलन कुन जातिमा प्रचलित छ? विवाहमा सम्धिको लडाइँ गर्ने चलन कुन जातिमा प्रचलित छ? यसको सही जवाफ हो कुमाल। 21 नम्बरको प्रश्न, हाल नेपालमा राष्ट्र भाषाहरूको सङ्ख्या कति पुगेको छ? सही जवाफ हो 129 पुगेको छ। र अन्तिम प्रश्न 22 नम्बरको प्रश्न राखेका थियौ, नेपालको संविधान अनुसार सङ्घ अधिकारको सूचीमा कतिवटा अधिकारहरू पर्दछन्? सही जवाफ हो 35 वटा।